नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् भक्षे सनातनान्। सत्य सनातन वैदिक धर्मलाई अभिवादन गरेर अहिलेसम्म वाचन गरेका सम्पूर्ण प्रसङ्गहरूलाई सिंहावलोकन गरेर म पुनः वाचन गर्दछु भनेर सुत पौराणिक मुनि भन्नुहुन्छ। प्रथम स्कन्धमा 19 अध्याय छन्। पहिलो अध्यायमा प्रथम श्लोकमा निराकार ब्रह्म साकार ब्रह्म गायत्री परक वेद परक अर्थ गरियो। दोस्रो श्लोकमा भागवतमा भएका धर्मको वर्णन गरियो। तेस्रो श्लोकमा श्रीमद् भागवतलाई रसमय फलको रूपमा वर्णन गरियो। अगाडि ऋषिहरूले 6 प्रश्न गर्नुभयो। दोस्रो अध्यायमा 3 प्रश्नको उत्तर दिनुभयो। तेस्रो अध्यायमा 24 उद्धारको कथा बताउनु भयो। 4-5 अध्यायमा 4-5 अध्यायमा गएर महाराज वेदव्यासको जन्म तपस्या गरेको उहाँलाई सिद्धि प्राप्ति भएको नारदद्वारा समाधिनानुस्मर तद्विषय भनेको वर्णन गरियो। दोस्रो अध्यायमा सुखदेवजीको सङ्केत भएको र सुखदेवजी व्यासबाट पक्रेर वन तपस्या गर्न गएको प्रसङ्ग वर्णन गरिएको थियो। अगाडि 6औं अध्यायसम्म 7औं अध्यायमा परीक्षितका पूर्वजको प्रसङ्ग वर्णन गरियो। 8औं अध्यायमा भगवान श्रीकृष्ण द्वारका जान लाग्दा कुन्तीले गरेको स्थिति वर्णन गरियो। 9औं अध्यायमा विष्णु स्तुतिको प्रसङ्ग। 10औं अध्यायमा भगवान द्वारका सवारी भएको। 11औं अध्यायमा द्वारकामा भगवानको स्वागत भएको प्रसङ्ग वर्णन गरियो। 12औं अध्यायमा परीक्षितको जन्म र भविष्य फल। 13औं अध्यायमा विदुरजी तीर्थयात्रा गरेका क्रममा हस्तिनापुर आएर धृतराष्ट्र गान्धारीलाई हरिद्वारको शब्द स्वरूपमा लानुभएको प्रसङ्ग। 14औं अध्यायमा अर्जुन द्वारकाबाट विलाप्ति गर्दै आएका र भगवानले धराधाम त्यागी बक्सियो भनेको प्रसङ्ग। 15 अध्यायमा 5 पाण्डवहरूको स्वर्गारोहण महापथको बाटो प्रस्थानको प्रसङ्ग। 16औं अध्यायमा राजा परीक्षित दिग्विजय गर्दै गएका अगाडि जाँदा पृथ्वी धर्मलाई कलिजुगले लात्ताले प्रार्थ गरेको कलिजुगलाई निग्रह गर्न खोज्दा हुँदै शरण परेको र 5 ठाउँमा बस भनेर आदेश दिनुभएको। राजा परीक्षित एक्लै बिहानै भोकै वन विहार गरेर जाँदा समीक ऋषिका आश्रम पुगेका जल अन्नका लागि राजाले प्रार्थना गरे। ऋषि समाधिमा हुनुहुन्थ्यो, थाहा पाउनु भएन र राजाले मरेको सर्प गलामा भिराइदिए। ऋषिले थाहा पाउनु भएन। राजा फर्केर आए। मुकुट खोल्ने बित्तिकै राजालाई याद भयो, ओहो मैले आज अपराध गरेँ भन्दा भन्दै समीक ऋषिका पुत्र श्रृङ्गी आइपुगे। कसले यो मेरा पितालाई मरेको सर्प लगाइदियो भन्दा ऋषि कुमारले भने। परीक्षित राजाले उनले कोशी नदीको जल आस्मन गरेर गायत्री मन्त्र पढेर आजका 7 दिनमा तक्षकले डसेर मरिजाओस् परीक्षित राजामा श्राप दिए। ऋषि बिउम्जनु भयो, लो गल्ती गरे बाबु त्यसरी मृत्यु दण्ड दिनु हुँदैन थियो भनेर गौरवक नामेका शिष्यलाई खबर पठाइदिनु भयो। जाऊ हस्तिनापुर गएर परीक्षितलाई भनिदेऊ 7 दिन मर्छु अरे मुक्तिको उपाय सोच अरे भन्ने लाउनु भयो। उनले गएर भने। परीक्षितलाई वैराग्य भयो। उनले भने, अहो मया निज मनार्य बत्कर्दमको निराकसी ब्राह्मणी गुण तेजसी मैले नराम्रो कर्म गरेँ, निरपराध ऋषिका गलामा सर्पकोमा लगाइदिएँ भनेर ठुलो पश्चाताप गर्दै छोरा जनमेजयले राज तिलक दिनुभयो र वैराग्यले गङ्गा किनार गएर बस्नुभयो। वन वनान्तरबाट हजारौँ ऋषिमुनिहरू आउनुभयो। राजाले 7 दिन मुक्ति हुन के गर्नुपर्छ भन्दा कसैले निर्णय दिन सक्नु भएन। राजाले एउटा व्यासासन तयार गर्नुभयो। जसले मलाई 7 दिन मुक्ति गराउनुहुन्छ उहाँले व्यासासन बस्ने भन्दा कसैले आँट गरेनन्। अनि सुखदेव एकाएक प्रकट हुनुभयो र गएर व्यासासन विराजमान हुनुभयो। राजा परीक्षितले स्वागत सम्मान माल्यार्पण पूजन आरती दण्डवत प्रणाम गरेर प्रश्न गर्नुभयो। 7 दिनमा मृत्यु भएका व्यक्तिले के गर्नुपर्छ र के गर्नु हुँदैन भएर प्रश्न गरेका प्रसङ्गले प्रथम स्कन्धका 19 अध्यायहरू पूर्ण गरिए। द्वितीय स्कन्धमा जम्मा 10 अध्याय छन्। पहिलो अध्यायमा बरियानिषदि प्रश्नाकृतो लुकते नृप सुखदेवले भन्नुभयो, राजन उत्तम प्रश्न गर्यौ तिमीले, किनभने आत्मसम्बन्धी प्रश्न नै सर्वोपरि प्रश्न हुन्छ। जन्म लाभ परपुंसाम अन्ते नारायण स्मृति मानव जीवनको लाभ यही नै हो, अन्त्यमा भगवानको स्मरण आओस् भन्नुभयो। अगाडि असाध्य मुक्ति क्रममुक्ति प्रसङ्ग वर्णन गर्नुभयो। अर्चनारी पद्धतिको वर्णन गर्नुभयो। त्यहाँ अगाडि गएर तेस्रो अध्यायमा सिद्धिको वर्णन गर्नुभयो। चौथोमा राजा परीक्षितले भगवानको लीला सम्बन्धी प्रश्न गर्दा सुखदेवजीले मङ्गलाचरण गर्नुभयो र अगाडि नारद ऋषिले ब्रह्माजीलाई तपाईँ कसको तपस्या गर्नुहुन्छ, तपाईँ नै सर्वोपरि मान्दछु भन्दा मेरो आराध्य भगवान वैवक्षन्छ भनेर ब्रह्माजीले नारदजीलाई केही सृष्टि प्रकरण पनि सुनाउनु भयो।
अगाडि गएर महाराज सुखदेवजीले यहाँ भगवानका 24 अवतारको प्रसङ्ग पनि सुनाउनु भयो। अनि ब्रह्मा भगवानका नाभिमा कमल, कमलमा ब्रह्मा प्रकट भएर ठुलो तपस्या गर्नुभएको र भगवानले चतुश्लोकी भागवतको ज्ञान बताइबक्सेको। त्यही चतुश्लोकी भागवतका बलले ब्रह्माले सृष्टि गरेका प्रसङ्गले द्वितीय स्कन्धका 10 अध्यायहरू पूर्ण गरिए। तृतीय स्कन्धमा 33 अध्याय छन्। पहिलो अध्यायमा कौरवले अनादर गरिएका विदुर यात्रा क्रममा वृन्दावन यमुना किनार पुग्नुभयो। उता बद्री जान भएर द्वारकाबाट आउँदै गरेका उद्धवसँग भेटायो। रातभर भगवानका चर्चा भए। भगवानको अवतारदेखि लिएर द्वारका गएका सम्मका सारा प्रसङ्गहरू उद्धवले विदुरलाई बताउनु भयो। तपाईँलाई त खबर छ भगवानको मैत्रेय मुनि आइपुग्नु भएको थियो द्वारकामा र भगवानले मेरा विदुरले मलाई भेटेनन्, तपाईँले भागवतको ज्ञान सुनाइदिनु है भन्नुभएको छ। हरिद्वार जानुहोस् अरे भन्नुभयो। विदुरजी आफूलाई भगवानले स्मरण गरेको सुनेर रुँदै भोलिपल्ट हरिद्वार जानुभयो। उद्धवजी एक रूपले गोवर्धन पर्वत र एक रूपले बद्रीमा गएर विराजमान हुनुभयो। उहाँ हरिद्वार गएर मैत्री मुनिलाई अभिवादन गरेर विदुरले प्रश्न गर्नुभयो, सुखाय कर्माणि करोति लोको न ते सुखम बान्य दुमार बम्बा बिन्देत भूयस्तदेव विद्वाम दुःखम यदत्र युक्तम भगवान वदेन्न भनेर उहाँले सुख प्राप्तिका लागि मनुष्य कर्म गर्छ, उल्टो दुःख प्राप्ति गर्छ। यसमा कारण के हो गुरुजी भनेर प्रश्न गर्दा मलाई श्रीकृष्ण चरित्र सुनाउनु होला। तेषामृते कृष्ण कथामृत घात भन्नुभयो। भमराले फुलको रस लिएर गए चाहिँ मलाई शास्त्रको सार सुनाउनु होला, धेरै 12 बखाडा नसुनाउनु होला भन्दै पनि मैत्री मुनिले केही सृष्टिको प्रकरण सुनाउनु भयो। अनि उही ब्रह्माजीको उत्पत्ति, ब्रह्माजीले नाभिगण उत्पन्न हुनुभएको र ब्रह्माजीले भगवानको आज्ञाले सृष्टि आरम्भ गर्नुभएको, पञ्चपर्व अविद्या सृष्टि, रुद्रको सृष्टि, सनकादिको सृष्टि, अनि एवं प्रकारले सृष्टि नबढ्दै गरेको देख्दा ब्रह्माका महाराज नागबाट भगवानले वराहता धारण गरिबक्स्यो, जलभित्र प्रवेश गरिबक्स्यो। यता ब्रह्माजीका शरीरबाट 2 स्त्री पुरुष प्रकट भए। स्वयं मन सदुरपा राने के सेवा गरौँ भन्दा के सेवा गरौँ भनेर प्रार्थना गर्दा हुँदै म सृष्टि गर्छु, सृष्टिको आधारभूत तिमी पनि सृष्टि गर्न सकौ भनेको पृथ्वीको आधारभूत पृथ्वी त छैन नि त भनेपछि ब्रह्मा चकित हुँदै पूर्व प्रसङ्ग अनुसार ब्रह्माजीका नासिकाबाट वराह भगवान प्रकट हुनुभयो। वराह अवतार भगवानको र भगवान जलमा प्रवेश गरेर सुत तल गएर दारामा राखेर दाराको अग्रभागमा राखेर पृथ्वी लिएर आउँदै गर्दा हिरण्याक्ष दानवले विघ्न गर्यो। अनि भगवानले त्यसको लागि वध गरेर पृथ्वीलाई जलमाथि राखिबक्स्यो भनेर प्रश्न गर्दा विदुरले अलि लामो गरी वराह चरित्र सुन्ने इच्छा गर्नुभयो। अनि महाराज मैत्री मुनिले भन्नुभयो, कश्यप ऋषिकी पत्नी दितिले एक दिन सन्ध्यामा सन्तानको इच्छा गरिन्। कश्यपले निषेध गर्नुभयो, मानेनन्। आखिर उहाँले गर्भाधान गर्नुभयो। वासना शान्त भएकी दितिले क्षमा प्रार्थना गरिन्। शङ्करजीलाई क्षमा माग्छु, मैले मुहुर्तको प्रतिपालन गरिनँ, हजुरको वचन उल्लङ्घन गरेँ भन्दा कश्यपले भन्नुभयो, तिमीले मेरो वचन उल्लङ्घन गर्यौ, शङ्करजीको तिरस्कार गर्यौ, त्यस हुनाले तिम्रा पेटमा जमल्या 2टा अत्यन्त क्रूर बालक बसे। जनन बित्तिकै उपद्रव मचाउँछन्, देवता ऋषि ब्राह्मणलाई धोका दिन्छन् र ब्राह्मणको श्राप लाग्छ तिम्रा पुत्रलाई अनि मर्छन् भनेपछि बडो दुःखी हुनुभयो दिदी। त्यसरी मेरा ब्राह्मणको श्राप चाहिँ नलागोस् मेरा पुत्रलाई, किनभने ब्राह्मणको श्राप लागेका व्यक्तिले नरकमा पनि ठाउँ पाउँदैन भनेपछि तिम्रा पुत्र त त्यस्ता खराब हुन्छ नै, तर तिम्रा नाति प्रहलाद अत्यन्त भक्त भन्ने छन् भनेर उहाँले भनिदिनु भयो। र पछि त्यो गर्भ धेरै काल धारणा गरिन्। कसैमा त्यो गर्वले नै देवतालाई आतङ्क मचायो। देवताहरू ब्रह्माजीका शरणमा गएर हामीलाई कहाँबाट यो शक्ति के शक्तिले हामीलाई दुःख दियो भन्दा ब्रह्माजीले भन्नुभयो, मेरा मानस पुत्र सनक सनन्दन सनत कुमार ऋषिहरू एकपल्ट वैकुण्ठ भगवानको दर्शन गर्न वैकुण्ठ जाँदा हुँदै पूर्वका द्वारपाल जय र विजयले रोकिदिए। अनि उहाँले श्राप दिनुभयो, 3 जन्म दानव योनिमा जाऊ भनेर। भरे भगवान आइबक्स्यो। सनकादि मुनिहरू त्यसै पश्चाताप गर्नुभयो। उहाँहरूले त्यो श्राप आफूले भोग्ने पनि प्रतिज्ञा गर्नुभयो। तर भगवानले
तपाईहरुको श्राप बोकेर छिट्टै मेरा पार्षद वैकुण्ठ आउन् भनेर बिदा गरिबक्स्यो। अनि जय र विजयलाई जाओ, चिन्ता नगर, प्रत्येक जन्ममा तिम्रो उद्धार गर्न म पनि अवतार लिएर आउने छु, मेरो इच्छाले तिमीलाई श्राप लागेको भनिबक्स्यो। र धेरै कालपछि कश्यपको आज्ञाले दितिले ती दुईटालाई पैदा गरिन्। हिरण्यकशिपु दाजु, हिरण्याक्ष भाइ। हिरण्यकशिपु ब्रह्माजीको आराधनामा लागे। हिरण्याक्षले शिवजीको आराधनाद्वारा वरदान प्राप्त गरेर स्वर्ग विजय गरे, पाताल विजय गरे, बलिराय वरुणलाई। अनि बाटोमा आउँदै लाँदा नारद ऋषिले भेट भयो। मसँग युद्ध गर्ने समर्थशाली को छ भन्दा पुराण पुरुषोत्तम वराहको रूप लिएर पृथ्वीलाई लिएर आउँदै हुनुहुन्छ पूर्व प्रसङ्ग अनुसार भनेपछि अनि वराह भगवानको बाटो हेरे बसे। भगवान आइबक्सियो। गदाले प्रहार गर्दै उनले हामीलाई ब्रह्माजीले बस्न दिए कि पृथ्वी छोडिहाल भनेर नाना तह गरे। भगवानले डराएकी पृथ्वीलाई जलमाथि राखेर फनक फर्केर आपसमा युद्ध घमासान युद्ध गरिबक्स्यो। भगवानले कनपट्टिमा एक प्रहार गरिबक्सेको थियो। हुरुक्कै गोविन्दाय नमो नमः। हिरण्याक्ष गए। देवताले ठुलो स्तुति प्रशंसा गरे। वराह भगवान गएर वराह क्षेत्रमा आज पनि राज गरिबक्सेको छ। यो वराह क्षेत्र अति पुण्य भूमि हो। 10 अवतार मध्येको एक अवतार विराज बनाएको भूमि हो। यो समयसँग दर्शन गर्न जानु हाम्रो अहो भाग्य हो। फेरि यहाँ सप्तकोशी नदी पनि छन्, यहाँ कोका पनि छन्, त्रिवेणी छन्। वराह कोका कौशिकी ठुलो महिमा छ वराह भगवानको। अगाडि ब्रह्माजीको सृष्टि चल्दै गयो। देवता, यक्ष, गन्धर्व, किन्नर, मानव, दानव आदि। यो वराह हिरण्याक्षको उद्धार सप्ताहक्रममा तृतीयको 33 स्कन्द 19 अध्यायमा जान्छ यो प्रसङ्ग। र तृतीय स्कन्धको त्यसरी जान्छ। अगाडि दोस्रो दिनको प्रसङ्गमा ब्रह्माजीको सृष्टि अन्तर्गत कर्दमजीको सृष्टि गर्नुभयो। ब्रह्माजीको आज्ञा तपस्या गरेर जानुभयो सरस्वती नदीमा। 10,000 वर्ष उहाँले तपस्या गर्नुभयो, भगवानको दर्शन पाउनुभयो। विवाह गर्ने इच्छा गर्दा भगवानले स्वयं मनकी कन्या देवौती पर्सि तपाईँलाई प्राप्त हुनेछन् भन्नुभयो। भगवानको आज्ञाले मनुले महाराजले गएर दिनुभयो कन्या, विवाह गर्नुभयो। उहाँले सन्तानको धेरै कालपछि सन्तानको इच्छा गर्नुभयो र एउटा दिव्य विमान अनि महलको इच्छा गर्नुभयो। दिव्य विमान जस्तो महल बनाउनुभयो। आकाशमा उड्दा विमान बस्दा सहरको रूप अत्यन्तै सुन्दर। देवलो घुमाउनु भयो, फर्काएर ल्याउनु भयो, राख्नुभयो। र 9 कन्या भए। यतापट्टि एक पुत्रको इच्छा गर्नुभयो देवौती माताले। भगवान कपिलदेव भगवानले प्रादुर्भाव भइबक्सियो। ब्रह्माले आएर 9 कन्याको 9 ऋषिका साथ विवाह सम्पन्न गराइबक्सियो। कर्दम तपस्या गरेर जानुभयो। माता देवौती पुत्र र भगवानसँग सत्सङ्ग गर्दै उहाँले साङ्ख्यको ज्ञान सोध्नुभयो। हाम्रो शरीरमा के तत्त्व छन्, कुन कुन मुख्य हुन् र वास्तविक तत्त्व के हो भनेर सोद्धा हुँदै भगवानले कपिलदेव भगवानले 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 पन्ध्रमा पञ्च महाभूत, मन बुद्धि चित्त अहङ्कार 24 र 25मा आत्मा हो। अरू सबै इन्द्रियहरू प्रवेश गरे पनि आत्मा नहुन्जेलसम्म यो शरीर क्रियाशील हुँदैन भएर वर्णन गर्नुभयो। अनि अष्टाङ्ग योगद्वारा यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि अष्टाङ्ग योगद्वारा भगवानको चिन्तन गर्ने विधान बताउनुभयो। कर्म विपाकको वर्णन गर्नुभयो। उहाँले कुकर्म गर्यो भने जीव कसरी नरकमा जान्छ भन्दा सारा यातनाको पनि विधान बताउनुभयो। र भन्नुभयो माता म त गङ्गा सागर गएर बस्छु, तपाईँ आफ्नो जीवनलाई कृतार्थ गर्नुहोला भन्दै कपिलदेव गएर आफ्नो कपिलदेव भगवान गङ्गा सागरमा गएर आनन्दले विराजमान हुनुभयो। देवराज इन्द्रकी पत्नीले पनि आकांक्षा गरिने त्यस्तो दिव्य ऐश्वर्यले युक्त भएको महलको वैभवलाई छोडेर माता देवौतीले पुत्र र भगवानले भनेको अष्टाङ्ग चिन्तन गर्दै गर्दै त्यही स्थानमा सिद्ध भएर मुक्ति गति प्राप्त गर्नुभयो। सिद्ध आश्रम भनेर प्रसिद्धि भयो। सिद्धा नदी प्रकट भइन्। यसरी तृतीय स्कन्धका 33 अध्यायहरू पूर्ण गरिए भने चतुर्थ स्कन्धमा 31 अध्याय छन्। पहिलो अध्यायमा मनु महाराजकी कन्या आकुति रुचा प्रजापति विवाहले गर्नुभएको र यज्ञ अवतार भएको। अनि अगाडि कर्दमका सन्तानको वर्णन, अत्रि अनुसुयाको चरित्र, कान्छी कन्या प्रसूति दक्ष प्रजाले विवाह गरे, 16 कन्या भए, 13 धर्मलाई, 1 अग्नि, 1 पितृ, 1 शङ्करजी। सतीदेवी शङ्करजीलाई दियो। 97 देह त्याग गर्नु भन्दा किन कसरी भने विदुरले प्रश्न गर्दा हुँदै मैत्रीले उत्तर गर्नुभयो। प्रजापतिका यज्ञमा जाँदा दक्ष प्रजापतिलाई शिवजीले नमस्कार नगरेको हुँदा शिवजीलाई अनेक निन्दा गाली गरेर श्राप दिएर दक्ष प्रजापति हिँडे र शङ्करजी पनि त्यहाँबाट विदा भएर हिँड्नुभयो। प्रजापतिले यज्ञ पूर्ण गरे।
कालान्तरमा दक्ष प्रजापति हरिद्वारमा गएर यज्ञ गरे, सबैलाई निमन्त्रण गरे, सती शिवलाई गरेनन्। आखिर सती देवी पनि यज्ञमा आउन शिवजीको आज्ञा उल्लङ्घन गरेर आउनुभयो। शिवजीको निन्दा भयो, उहाँले देह त्याग गर्नुभयो। नारदजीबाट त्यो थाहा पाएर शङ्करजीले वीरभद्र आदि सेना प्रकट गरेर दक्षको यज्ञ विध्वंस गरिदिनु भयो। पुषा देवताका दाँत फुकाल दिए वीरभद्र आदिले। पुषा दक्ष पिठ्यो भगा देवताका आँखा निकालिदिए, किनभने उनीहरूले सङ्गत गरेका थिए। दक्षले गाली गरेका बेला मृगका दारी उखेर आगामा लगाइदिए। दक्ष प्रजा शिर तोडेर अग्निमा लगाइदिएर फर्केर गए। पछि दुखी भएका देवताहरू ब्रह्माका शरणमा जानुभयो र ब्रह्माजी सहित गएर शिवजीलाई क्षमा माग्दा हुँदै ब्रह्माजीले शङ्करजीले आएर व्यवस्था गरिदिनु भयो र या त छातो खानु या त यजमानका दाँतले खानु। पुषाले भगले मित्रका आँखाले हेर्नु, मित्र भावले हेर्नु, मृगका दारी पशुका दारी जोडिदिनु बोकाका र दक्षको शिर बोकाकै जोडिदिनु भनेपछि जोडियो। दक्षले क्षमा मागे, पूर्णाहुति गर्न पुरोडास हातमा लिँदा अष्टभुजी महाविष्णु प्रकट हुनुभयो र सबैले स्तुति गर्नुभयो। अन्त्यमा भगवानले भनी बक्स्यो, दक्ष कसैले कुनै प्राणीलाई तिमीले निन्दा चर्चा नगरेस्, यदि त्यो निन्दा चर्चा गरी यस्तो दुर्दशा हुन्छ भनेर भगवान अन्तर्ध्यान भएको प्रसङ्ग यहाँ 7 अध्यायसम्म वर्णन छ। 8 अध्यायदेखि 12 अध्यायसम्म ध्रुव चरित्र छ। स्वयं मुनिका पुत्र उत्तानपादका पुत्र वंश परम्परामा महाराज यहाँ उत्तानपादका 2 पत्नी भए, सुरुचि सुनीति। सुरुचि आएपछि सुनीतिको अवहेलना भयो। राजाले दरबारबाट बगैँचा लगेर राखिदिए। गर्भवती हुनुहुन्थ्यो, ध्रुव जन्मिनु भयो। ऋषिहरूले ध्रुव नाम राखिदिनु भयो। बढ्दै जान 5 वर्ष हुनुभयो। एक दिन ऋषि कुमारसँग राज दरबारमा आउँदा राजाले प्रणाम गर्दा म क्षेत्री कुमार भन्नुभयो। कुन क्षेत्री भनेको? उत्तानपादको पुत्र। म उत्तानपाद भनेर काखमा लिन खोज्दा सुरुचि माताले बडो कटु शब्द बोल्नुभयो। मरेर मेरा घरमा आइस भने मात्रै त राजगति पाउँछस् भन्नुभयो। रुँदै गए। आमाले तपस्या गर न बाबु, उहाँका घरमा जानै पर्दैन भन्नुभयो। तपस्या गरेर जाँदा नारदजीले बाटैमा भगवानको उपासना गर्ने विधान स्थान मन्त्र समेत भाषाको मन्त्र समेत प्रदान गर्नुभयो। ध्रुवले गएर मथुरा नजिकै ध्रुव टिला जो प्रसिद्ध ठाउँ छ, अहिले ठुलो तपस्या गर्नुभयो। 5 महिना भगवान दर्शन पाउनुभयो। वरदान प्राप्त गरेर फर्केर आउनुभयो। ध्रुव राजा हुनुभयो। उत्तानपाद तपस्या गर्न गए। उनका भाइ सौतन्यामाका छोरा उत्तम वनमा गएका यक्षले मारेछन्। सौतन्यामा वनमा गए, उनी आगा फलानेर मरिन्। बाँकीहरू ध्रुवले गएर यक्षसँग धेरै युद्ध गरेर यक्षको वध पनि गर्नुभयो। हरेक कुबेरमा मनुमाराले सम्झाउनु भयो। कुबेरले आएर वरदान दिनुभयो, भक्ति लागोस् भगवान भएर फर्किनु भयो र ध्रुवजीले धेरै काल राज्य गर्नुभयो। महाराज 36,000 वर्षपर्यन्त राज्य गर्नुभयो। वैराग्य भयो। पुत्रले राज्य दिएर बद्रीमा जानुभयो र प्राप्त भएको विमानमा आफ्नै आमासहित दिव्य ध्रुवलोकमा गएर बस्नुभयो। आज पर्यन्त पनि ध्रुव ताराको रूपले देखिन्छ। अत्यन्त टाढा हुनाले सूक्ष्म देखिन्छ। ध्रुवलोकको 27 नक्षत्र परिक्रमा गर्छन्, 87 परिक्रमा गर्छन्, सूर्यचरित्र परिक्रमा गर्छन्। एउटा मिए जस्तो भएर बस्नु भएको छ ध्रुवजी महाराज। अगाडि 13 देखि 23 अध्यायसम्म पृथ्वी अवतारको प्रसङ्ग छ। ध्रुवका वंशमा अङ्ग राजा भए, अङ्गका बेन भए। बेनले धर्मको विरोध गरे। विरोध गर्दा महात्माले सम्झाउनु भयो। हुङ्कार शब्द गरे, बेन मरे। उनका शरीरबाट भगवानले पृथ्वी अवतार धारण गरी बोक्स्यो र बेनले गरेका अपचारलाई समन गर्दै उहाँले राज्यमा सुशासन गर्नुभयो। पृथ्वीलाई दोहन गर्नुभयो। अन्नले भरिभराउ भयो र ठुला ठुला यज्ञ गर्नुभयो। इन्द्रले घोडा हरण गरे। इन्द्रलाई नै वध गर्न लाग्दा ब्रह्माजीले सम्झाउनु भयो। पारे भगवानले आएर इन्द्रलाई र पृथ्वीलाई मित्रता गराइबक्स्यो। आज पर्यन्त पनि त्यो कायमै छ, मनुष्य र देवताको मित्रता। उहाँले पावन स्तुति गरेर 10,000 कानको शक्ति दुईटै कानमा मिलोस् मलाई भनेर पृथ्वीले प्रार्थना गर्नुभयो। भगवान अन्तर्धान फेरि चौहारी भइबक्स्यो। उहाँले जनतालाई उपदेश गर्ने बहानाले सारा जनता भक्त हुन् भन्ने भाव राख्नुभयो। उपदेश गर्नुभयो। सनकादि मुनिहरूले आएर उहाँलाई उपदेश गर्नुभयो। अन्त्यमा उहाँलाई वैराग्य भयो र उहाँ वानप्रस्थ आश्रमको मार्ग लिएर तपस्या गर्दा गर्दै पत्नीसहित मुक्ति गति भएर जानुभयो देवलोक। देवाङ्गनाहरूले बडो स्तुति गरे। अगाडि महाराज यहाँ पुरञ्जन उपाख्यानका प्रसङ्गले जीव र ब्रह्मको गति सम्झाइएको छ। यता प्रचेतागणले
तपस्या गरे, वार्षिक कन्या विवाह गरे। कालान्तरमा देवर्षि नारदले आउनुभयो सद्वचन भनेर यथार्थ मूल निषेचनै भन्ने वचन प्रस्तुत गर्दै भगवानको आराधना नै सर्वोपरि आराधना हो भनेर दिव्य ज्ञान बताएर मुक्तिबाट दिलाउँदै विदा हुनुभयो नारदजी। ती दरम्यान ती मुक्त भएर गए। यति कथा सुनिसकेपछि विदुरजी पनि हरिद्वारबाट हस्तिनापुरतर्फ लाग्नुभयो। यसरी 21 स्कन्धका 31 अध्याय पूर्ण भए। पञ्चम स्कन्धमा 26 अध्याय छन्। यहाँ धेरै गद्य भागहरू छन्। पहिलो अध्यायमा महाराज प्रियव्रत महाराज स्वयंमनुका पुत्र प्रियव्रत को चरित्र छ। उनले आएर विवाह गरेको प्रसङ्ग छ। दोस्रोमा अग्निहोत्र चरित्र छ। तेस्रोमा भरत चरित्र छ। चौधमा ऋषभदेवको चरित्र छ। अगाडि गएर र ऋषभदेवका 100 पुत्रमध्ये जेठा भरत ऋषभदेव भगवानले पुत्रलाई बहाना गरेर ठुलो उपदेश गर्दै आफूले दावानलमा देहलाई शान्त गर्नुभयो। अनि अगाडि भरतको राज्य छ। भरतले राज्य गर्दा हुँदै अत्यन्त आनन्दले यज्ञ आगादी गरेको यता पृथ्वी महाराजका रथका पहियाले 727 समुद्र बनेको कथा पहिलो अध्यायमा छ। र भरतले राज्य गर्दै लगेर विवाह गरेर सन्तान भएपछि राज्य पुत्रलाई दिएर वैराग्य लिएर ऋडीमा हाम्रो नेपालको गण्डकी किनारा ऋडीमा गएर तपस्या गर्दा गर्दै एउटा मृगको पाठो आएर मृगको पाठोमा अलमल लिएर एक जन्म मृगै हुनु पर्यो। कालञ्जर पर्वतमा फेरि मृग मृणी बाबु उहाँलाई छोडेर गण्डकी किनारमै गएर तपस्या गर्नुभयो। उहाँले र मृग देह त्याग गरेर उहाँ अंगिरा गोत्रीय ब्राह्मणका घरमा पुत्रको रूपले जन्म लिनुभयो। जड भरत नामले प्रसिद्ध हुनुभयो। लाटो जस्तो भइदिनु भयो र बडो विलक्षण हुन्थ्यो। एउटा तान्त्रिक बलिबाट पनि बस्नुभयो उहाँ। र अगाडि बढ्दै लाँदा त्यो मृगको पाठो रौगण राजा भएर भारतको सुदूरपश्चिममा जन्म ल्याएको थियो। सत्सङ्गका निमित्त गङ्गासागर जाँदै थियो पाल्कीमा बसेर। उनी भरतलाई पो एउटा पाल्की बोक्ने भागे छ र लगेर बोक्न लाछन्। बोकिदिनु भयो भरे अलि गाली गरे माथिबाट राजाले। हिँडाइको तलमाथि हुँदा भरतले तलैबाट वेदान्तका सार वाक्यहरू बोलिदिनु भयो। राजा चकित भए। अनि तल फलानेर साष्टाङ्ग दण्डवत गरेर सत्सङ्ग गर्दा गर्दै उहाँले खगोल भूगोलको समेत एउटा भवाटवीको समेत वर्णन गरेर सुनाउनु भयो। र मुक्तिगतमा बाटो लिए, त्यहीँबाट मुक्तिगति बाटो लिए। रौगणले उहाँ त मुक्त पुरुष हुँदै हुनुहुन्थ्यो। यहाँभन्दा अगाडि महाराज जम्बूद्वीप जमिनका 9 खण्ड, 9 खण्डमा प्रत्येक खण्डमा भगवानको अवतार। भारतवर्षमा नरनारायण मुक्तिनारायण बस्नु भएको। किमपुरुष वर्षमा भगवान श्रीराम सीताराम विराजन हुनुभएको। हरिवर्षमा बरा भगवान भएको आदि आदि प्रसङ्गहरू छन्। यसै गरी यहाँभन्दा तलतिरका अतल वितल सुतल तल सतल मातल पातलको वर्णन छ। मासतिर भुवरलोक स्वर्गलोक मरलोक जनलोक तपलोक सत्यलोकको वर्णन छ। भुवरलोकमा 100 गन्ध र शिवजीका पार्षदहरू, स्वर्गमा देवता महर्जन तपमा ऋषि, सत्यलोकमा ब्रह्माजी बस्नुहुन्छ। र तलतिर अतल वितलमा दानवहरू, सुतलमा बलि, तलतिर अत्यन्त पातलमा शेष भगवान हुनुहुन्छ। जहाँ अप्सरा गणहरूको विभिन्न प्रकारले स्तुति गर्छन्। यहाँ ग्रहको परिचय छ। गरीको कुन ग्रहको कति दूरी छ त्यो सबै वर्णन छ। यहाँ सुखदेवजी राजा परिषदले वर्णन गर्नुभएको छ। र अन्तिममा यत्रो विचित्र लोक किन त भन्दा उहाँले डरलाग्दो लोक त वर्णन गर्नै बाँकी छ भनेर डरलाग्दो नरकको वर्णन गरेका प्रसङ्गले पञ्चम स्कन्धका 26 अध्यायहरू पूर्ण गरिए। षष्ठ स्कन्धमा 19 अध्याय छन्। प्रारम्भका 3 अध्यायमा अजामिलले अत्यन्त क्रूर कर्म गर्ने अजामिलले मर्ने बेलामा पुत्रको नाम नारायण राखेको पहिले र नारायण भन्दा यमदूतबाट मुक्ति पाएको भगवानका पास छुटाएको प्रसङ्ग छ। अगाडि ब्रह्माजीका सृष्टिका प्रकरणहरू छन्। देवताहरूलाई गुरुले त्याग गरेर बृहस्पतिले किन भन्दा इन्द्रले तिरस्कार गरेको हुँदा पछि गएर दानवले आक्रमण गरे। अनि इन्द्रकै भतिजा विष्णुरूपलाई उनले आचार्य बनाएर नारायण कवचको विद्याद्वारा दानवलाई जितेर स्वर्ग पाए। स्वर्गमा इन्द्रले विष्णुरूपले यज्ञ गराए। यज्ञ गराउँदा दानवका भान्जा भएको नाताले विष्णुरूपले दानवलाई आहुति गरे। जसले गर्दा इन्द्रले वज्रले प्रहार गरिदिएर मरे। ब्रह्महत्या आइलाग्यो। बडो सङ्कट आयो इन्द्रलाई। र उनका पिता त्वष्टाले मारेर के गरे। वृत्रासुर प्रकट भए र वृत्रासुरले इन्द्रसँग ठुलो घमासान युद्ध भयो। आखिर वृत्रासुर पूर्वजनका भक्त थिए। उनले भगवानको पुकार गरे। इन्द्रका वज्रबाट मारिएर उनले मुक्तिगति पाएको प्रसङ्ग छ। महाराज
त्यही व्रत भागवतको पावन प्रसंग पनि छ। पूर्वजन्ममा को थिए त यी भन्दै लाँदा यी पूर्वजन्मका चित्रकेतु राजा थिए, सन्तान थिएनन्। अंगिरा ऋषिले के छ खबर भन्दा सन्तान छैन भन्नुभयो, पायस दिनुभयो, रानीले खाइन्, गर्भवती बच्चा भयो। पछि अरू रानीका मन ईर्ष्या भएर बच्चालाई विष चटाएर मारिदिए। अनि राजा बिलाप गर्न लागे, यही नै हो मौका भनेर उहाँ नारद ऋषिलाई लिएर आउनुभयो र को त्यो मरेको भन्दा मेरै पुत्र हो भन्नुभयो, बोलाइदिनु भयो। आकाशमण्डल पुत्र जीवात्मा आयो पनि यी मेरा माता पिता होइनन्, कुन जन्मका माताको पिताको चित्त बुझाउनु मैले भनेर बालकले भनेपछि राजालाई वैराग्य भयो। अनि उपनिषद मन्त्र दिनुभयो, 7 दिन 7 रात जप्यौ भने तिमीले देवताको दर्शन प्राप्त गर्छौ भन्नुभयो। त्यसै गरी जपे शेष भगवानको दर्शन पाए चित्रकेतुले विमान दिवक्सियो, विमानमा उड्दथे। कैलाश पुगे, शिवजी पार्वतीको निन्दा गरे, पार्वतीले काखमा राखेको देखेर पार्वतीका श्रापले गर्दा वृत्रासुर भएका थिए। आज यहाँ युद्धभूमिमा मुक्त भए। अगाडि 49 पवनको उत्पत्ति र पुंसवन व्रतका प्रसङ्गले यी पावन प्रसङ्गहरू स्कन्धमा जम्मा 15 अध्याय छन्। 10 अध्यायसम्म त प्रहलाद चरित्र छ। भगवान श्री हरिले हिरण्याक्ष अवतारद्वारा हिरण्याक्षको भगवानले बराभागले उद्धार गरेपछि दानवहरूले बडो शोकाकुल भए दानवहरू र दानवहरू पातालमा ठुलो बैठक गरे। अनि हिरण्यकशिपुले निर्णय गरे, म तपस्या गरेर विष्णुलाई मार्न प्रयास गर्छु भनेर मन्दराज तल पर्वतमा गएर ब्रह्माजी तपस्या गरे। ब्रह्माले दर्शन दिनुभयो, तपाईका सृष्टिबाट नमरु भने तथास्तु भन्नुभयो। आखिर 4 पुत्र थिए, प्रहलादी परम भक्त हुनुहुन्थ्यो। प्रहलादीले भक्ति गरेको देखेर हिरण्यकशिपुले अनेक उपाय गरे, मार्न सकेनन्। आखिर तेरो भगवान कहाँ छ भने उनले भगवान नभएको ठाउँ कहाँ छ र भन्नुभयो। यो खम्मामा किन छैन त भन्दा मुड्कीले प्रहार गरे। भगवान नृसिंह खम्मामै प्रकट भएर हिरण्यकशिपुको वध गर्दै बक्सियो। प्रहलादलाई राजा बनाइ बक्सियो। प्रहलादले सबै दानवलाई राजा बनाउनु भयो। प्रहलाद भक्तिको अनमोल महिमा छ। अनि 10 अध्यायसम्म 10 अध्यायमा शङ्करजी त्रिपुर दहन गरेको प्रसङ्ग छ। बाँकी रहेका 5 अध्यायमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र 4 वर्णको वर्णन र ब्रह्मचर्य, गृहस्थ आश्रम, वानर, सन्यास 4 आश्रमको यथार्थ महिमा र मानव देह नै सर्वोपरि भन्ने प्रसङ्ग साथ सप्तम स्कन्धका 15 अध्याय पूर्ण गरिए। अष्टम स्कन्धमा 24 अध्याय छन्। पहिलो अध्यायमा 3 मण्डलको वर्णन छ। दोस्रो, तेस्रो, चौथोमा गजेन्द्रोपाख्यानको प्रसङ्ग छ। पाँचौँमा रैवत मनन्तर आदि प्रसङ्ग छ। र अगाडि दुर्वासा ऋषिले लगाइदिएको पवित्र माला इन्द्रले अपहेलना गर्दा इन्द्रलाई श्राप लाग्छ। दुर्वासा ऋषिको श्राप लागेर उनी राज्यविहीन हुन्छन्, दानवले आक्रमण गर्छन्। देवता ब्रह्माका शरणमा जाँदा तिमीहरू अब भगवान शरणमा जाऊ भन्नुहुन्छ ब्रह्माले। अनि भगवान शरणमा गएपछि उनीहरूले मन्त्राचल पर्वत ल्याएर समुद्र मन्थन गर्ने, दानव मित्रता गर्ने भगवानको आज्ञाअनुसार गर्छन्। वासुकी नागको नेति बनाएर मन्थन गर्छन्। मन्थन गर्दै जाँदा रत्नहरू प्रकट हुन्छन्। र महाराज रत्नहरू प्रकट हुने क्रममा लक्ष्मीजीले भगवानलाई वर्णन गर्नुहुन्छ। इन्द्रले ऐरावत हात्ती, उच्चेश्वरमा घोडा लिन्छन्, भगवानले मणि लिइबक्सन्छ। र अगाडि भगवान श्रीहरि कुर्मा अवतार, यही बीचमा मन्द्रापतल डुब्न लाग्दा कच्छ अवतार पनि भगवानको हुन्छ। र अगाडि गएर भगवानले धन्वन्तरी अवतार प्रकट भएर अमृत लिएर आइबक्सिन्छ। दानवले खोज्छन्। भगवानले मोहिनी भएर दानवलाई मोहित गराएर देवतालाई अमृत दिइबक्सन्छ। देवासुर सङ्ग्राम हुन्छ, दानवहरू पराजित हुन्छन्। अनि त्यो दुःखले गर्दा दानवहरू पातालमा गएर ठुलो शुक्राचार्यको सेवा गर्छन्। उहाँले विसूचित यज्ञ गराइदिनुहुन्छ। त्यसबाट रथ, घोडा इत्यादि हतियार प्राप्त भएका देवता दानवहरू स्वर्गमा आक्रमण गर्छन् र गएर देवतालाई जितेर स्वर्गमा दानव बस्छन्। त्यसपछि अदिति माताले कश्यपसँग छोराले स्वर्गमा बस्न पाउने के उपाय छ शत्रुलाई जित्ने भन्दा उहाँले केवल 12 दिनको पुंसवन पयव्रत बताउनुहुन्छ। त्यसले भगवान प्रसन्न भएर अदितिका व्रतले प्रसन्न भएर दर्शन दिइबक्सन्छ र तपाईँको कान्छो पुत्र भएर मागेर भए पनि राज्य दिन्छु तपाईँका पुत्रलाई भनेर भगवान अन्तर्धान आइबक्सन्छ। कालान्तरमा
भाद्र महिना शुक्ल पक्ष द्वादशी तिथि श्रवण नक्षत्र मध्याह्न दिनमा भगवान वामनको प्रादुर्भाव हुन्छ। बलिका राज्यमा गएर 3 पाउ भूमि बाँक्ने वाहनले 3 लोक नापेर भगवानले इन्द्रलाई दिइबक्सन्छ र बलिलाई सुतलको राजा बनाइबक्सिन्छ। अन्त्यमा महाराज म आउने मनन्तरमा इन्द्रलाई यिनै बलिलाई स्वर्ग गएर इन्द्र भनी बनाउँछु भनिबक्सन्छ भगवानले। अन्तिम अध्यायमा गएर भगवान मत्स्य अवतारको पावन प्रसङ्ग सत्यवत राजालाई ज्ञान बताइबक्सेको र ब्रह्माजीको वेद ब्रह्मा हयग्रीव दानवले हरण गरेको हुँदा हयग्रीवको वध गरेर ब्रह्माको वेद फर्काएका प्रसङ्गले 8औं स्कन्द 24 अध्याय पूर्ण गरिए। 9औं स्कन्दमा पनि 24 अध्याय छन्। ईशानु कथाको वर्णन छ। यहाँ पहिलो अध्यायमा इलासुद्दीनको प्रसङ्ग छ। दोस्रो अध्यायमा वृषभद्रको चरित्र छ। तेस्रो अध्यायमा सरियाती सुकन्या आदिको प्रसङ्ग छ। चौथो र पाँचौँमा अम्बरीश महाराजको भावन चरित्र छ। 6औं अध्यायमा अरू केही सृष्टिका प्रसङ्गहरू छन्। 7औं अध्यायमा गङ्गा अवतरणको प्रसङ्ग छ। 8औं अध्यायमा सागरको चरित्र छ र यहाँ सागरको चरित्रमा गङ्गा अवतरणको प्रसङ्ग छ र 9औं अध्यायमा सौदा चरित्र छ। 10 र 11 रामायणको कथा छ। 12औं अध्यायमा रामको वंशको वर्णन छ। 13औं अध्यायमा निमिराजको प्रसङ्ग छ। 14औं अध्यायमा चन्द्रमाका कमी कमजोरी छन्। 15औं अध्यायमा गएर भगवानको परशुराम अवतारको पावन प्रसङ्ग छ। त्यहाँभन्दा उता गएर अगाडि गएर देवयानी शर्मिष्ठा आदिका प्रसङ्ग ययातिको प्रसङ्ग छ। अनि शकुन्तला दुष्यन्त राजर्षि भरत यिनीहरूको जन्म प्रसङ्ग छ। अगाडि गएर 5 पाण्डव विषमपितामा आदि धृतराष्ट्र आदिको जन्म आदिको प्रसङ्ग र वंशावली क्रममा यदुको वंश वसुदेवका 8 पुत्र मध्ये कान्छो पुत्र भएर भगवान श्रीकृष्णले अवतार लिने पावन सङ्केतका साथ 9 स्कन्दका 24 अध्याय पूर्ण गरिए। 10औं स्कन्दमा 90 अध्याय छन्। सबैभन्दा लामो स्कन्द यही हो। पहिलो अध्यायमा वसुदेव देवीको राजा परीक्षितले विविध प्रश्न गर्छन्। वसुदेव देवीको विवाह हुन्छ। आकाशवाणी हुन्छ। यिनकै 8औं पुत्रले तेरो वध हुनेछ भनेपछि कंसले देवीलाई मार्न खोज्दा वसुदेवले अनेक उपायद्वारा पुत्र दिन्छु भनेर बचाउनुहुन्छ देवकीलाई। वर्ष बितेका देवीका 6 पुत्र कंसले मार्दछ। 7औं बलरामलाई भगवानका आज्ञाले योगमायाले खिचेर वसुदेवकी पत्नी रोहिणीका गर्भमा गोकुलमा लान्छन् र 8औं भगवानको प्रादुर्भाव हुन्छ। कारागृह भगवानको प्राकट्य हुन्छ। भगवान शिशु बनिदिनुहुन्छ र वसुदेवले गोकुल पुर्याएर योगमाया लिएर आउनुहुन्छ। योगमाया कंसका हातबाट आकाशमा जान्छन् 4 अध्यायसम्म। अनि कंसले अत्याचार सुरु गर्छ र 5औं अध्याय नन्द महोत्सव छ। 6औं अध्याय पूजना उद्धार छ। 7औं अध्यायमा सकारात्मक तृणावर्त उद्धार छ। 8औं अध्यायमा नामकरण र माखन चोरीको कथा छ। माखन चोरीको कथा छ। 9औं अध्यायमा दामोदर लीला। 10 अध्यायमा नलकोर मणिगिरी उद्धार। 11औं अध्यायमा वृन्दावन बत्सासुर बकासुर। 12औं अध्यायमा वनभोजन वत्सचरण वनभोजन। 13औं अध्यायमा वत्सहरण ब्रह्ममा ब्रह्माजी मोहित। 14औं अध्याय ब्रह्मश्रुति। 15औं अध्यायमा गौचारण। 17मा कालिय दमन। 18मा गौचारण दावनलपान। 19मा पनि गौचारण दावनलपान। 20 अध्यायमा वर्षा ऋतुमा गौचारण गरेको प्रसङ्ग। 21मा वेणुगीत। 22मा गोपीहरूको चिरहरण। 23मा चौबे ब्राह्मणप्रति कृपा। 23मा 24, 25, 26, 27 यिनीहरूमा गोवर्धन पूजन गोवर्धन धारण इन्द्रमान वर्धन गोविन्द नाम अभिषेक। 28 यता वैकुण्ठ दर्शन नन्द बाबाको प्रसङ्ग। यसरी चल्छ भने 29 देखि 33 रासपञ्चाध्याय छ। भगवानले बाँसुरी बजाइ बक्सिन्छ। गोपीहरू आउँछन्। भगवानले परीक्षा लिइबक्सिन्छ। उत्तीर्ण हुन्छन् गोपीहरू। रासलीला सुरु हुन्छ। गोपीहरूलाई अभिमान हुन्छ। भगवान अन्तर्धान भइबक्सिन्छ। गोपीहरूले आर्त पुकार गरेर गोपी गीत गाउँछन्। भगवान प्रकट भइबक्सिन्छ। महारास फलश्रुति र 34औं अध्यायमा सुदर्शन विद्याधर सङ्कट दानको उद्धार। 35औं युगल गीत। 36 अध्याय वृषभासुर वध। 37 अध्याय केशी वध। 38 अध्यायमा नारदीले कंसलाई वसुदेव आदिको भगवानको वृत्तान्त बताएको। 39मा आएर भगवानलाई वर्णन गरेको। कंसले अक्रुजीलाई वृन्दावन पठाएको। अक्रुजी आउनुभएको। भगवानले लिएर जानुभएको। बाटोमा वैकुण्ठनाथ भगवानको दर्शन प्राप्त गर्नुभएको। गोपीहरूको विलापको प्रसङ्ग। यता अक्रुजीले पावन शुद्धि गर्नुभएको प्रसङ्ग। नन्द बाबा आदि मथुरा पुग्नुभएको। वसुदेव अक्रुले लिएर मथुरा पुग्नुभएको र
अक्रूरजीले कंसलाई सूचना गर्नुभएको। भगवानले मथुरावासीलाई दर्शन दिँदै दिँदै जाँदा बाटामा भगवानले धोबीको उद्धार, दर्जीप्रति कृपा, सुदामाले प्रति कृपा, कुब्जाप्रति कृपा गरिबक्स्यो भगवानले। र त्यही बिचमा भगवानले धनुर्भङ्ग गरिबक्सेको र कंसवध गरिबक्सेको, चाँडमुठी सल्तोषल कुटसहित कोपिलाबाट हात्तीसहित कंसको वध गरिबक्सेको 44 अध्यायसम्म छ। 45 अध्यायमा 46 अध्यायमा उद्धवजी भगवानको सन्देश लिएर वृन्दावन जानुभएको, 6 महिना बसेर ब्रजवासी भएर फर्किनु भएको कथा छ। त्यही बिचमा भ्रमर गीत आदिको प्रसङ्गहरू छन् र भगवानले अक्रूरका घरमा कुब्जाका घरमा गएर मनोइच्छा पूर्ण गरेर अक्रूरका घरमा गएर 5 पाण्डवको खबर लिएर हस्तिनापुर पठाएर आएका प्रसङ्गले 10औं स्कन्द पूर्वार्धका 49 अध्याय पूर्ण गरिए। 50 अध्यायमा महाराज जरासन्धको आगमन, 17 पल्ट पराजित जरासन्ध अनि 18 पल्ट काल्यवनको आगमन र भगवानले काल्यवन मुचुकुन्दद्वारा देवासन गरेको मुचुकुन्द स्तुति, अगाडि रुक्मिणीको पत्र वाचन 52 अध्यायमा, 53 अध्याय रुक्मिणी हरण, 54 अध्याय रुक्मिणी विवाह, 55 अध्यायमा 55 अध्याय महाराज यहाँ कामदेव भस्मको प्रसङ्ग। यही बिचमा यही बिचमा 54मै रुक्मिणी विवाह भइसकेको हुन्छ। उतापट्टि सत्यभामा, कालिन्दी, मित्रविन्दा, नागनज्योति, सत्या, लक्ष्मण, भद्रा आदिका साथमा विवाहका प्रसङ्गहरू, भगवानका सन्तानको वर्ण प्रसङ्गहरू र अनुरुद्ध विवाह, रुक्मिवध आदिका प्रसङ्गहरू। 60 अध्यायमा रुक्मिणी कृष्ण संवाद, 62 उषा विवाह, जोरस्थित प्रसङ्ग। 64 मा दीर्घोपाख्यान, 65 मा बलराम चरित्र, 66 मा पौण्ड्रको उद्धारको प्रसङ्ग, 67 बलराम चरित्र, हस्तिनापुर 67 मा र यमुनाकर्षण, 68 मा गङ्गाकर्षणको प्रसङ्ग, 69 अध्यायमा नारदजीले भगवानको गारस्थी जीवनको दर्शन गरेको, 70 देखि 75 सन् युधिष्ठिर महाराज राजस्व यज्ञ र यसैमा भगवानको अग्रपूजा, यसैमा शिशुपालको उद्धार महाराज। यही प्रकरणमा दुर्योधनको मानभङ्ग, महाभारतको बीजारोपण हुन्छ। अनि 76 मा 77 मा साल्यवध, विदुर, दन्तवक्त्रवधको उद्धार, 77 मा 78 बलरामको चरित्र, सुतजीको वध र उनका पुत्रलाई व्यासासन प्रदान गर्नुभएको, 79 80 81 सुदामा चरित्र, 82 देखि 84 सम्म खगरा सूर्यग्रहणका प्रकरणमा उहाँहरू कुरुक्षेत्र पुग्नु भएको, कुरुक्षेत्रमा भएका पावन प्रसङ्गहरू, वसुदेव देवकी आदिको भेट, गोपीहरूले भगवान दर्शन पाउनु भएको, भगवानका चरणकमल नै सदा सदा हृदयमा राख्ने भावना गर्नुभएको, वसुदेवजीको यज्ञ र वसुदेवजीले यज्ञ गरिसकेपछि वर्षा ऋतु भएर फर्केका प्रसङ्ग छन्। अनि 85 अध्यायमा भगवानले आफ्ना देवीका प्रार्थनाले सुतल्लो गएर आफ्ना दाजुलाई ल्याइदिनु भएको दिव्य लुगाएको, 87 अध्यायमा वेदस्तुति, 88 अध्यायमा वृकासुर वध जसलाई भस्मासुर पनि भनिन्छ, 89 अध्यायमा शोभाधारण छ। यता भृगु ऋषिले भगवानको परीक्षा लिएको प्रसङ्ग छ, उता वृकासुरको प्रसङ्ग, भस्मासुरको प्रसङ्ग छ। 90 अध्यायमा रानीहरूको प्रेम वैचित्र्य गीत र यदुवंशको प्रशंसा। अनि 10औं स्कन्धका फलश्रुतिले 10औं स्कन्धका 90 अध्यायहरू पूर्ण गरिए। 1 स्कन्धमा जम्मा 31 अध्याय छन्। पहिलो अध्यायमा ऋषिहरूको श्राप यदुवंशलाई, दोस्रो अध्यायमा दोस्रो अध्यायमा गएर महाराज कवि हरि अन्तरिक्ष पिपला चक्र भाजन यी वसुदेव देवको संवादका बिचमा उहाँहरूले जनकपुरमा निमेनाको जनक राजालाई भक्ति ज्ञान भइरहेको प्रसङ्ग वर्णन गरेको 5 अध्यायसम्म। 6औं अध्यायमा देवताहरू आएर भगवानसँग फिर्ती सवारीमा निवेदन गरेका, भगवानले त्यस पछाडि उद्धवजी थाहा पाउनु भएको, भगवानले उद्धवजीलाई दिव्य गान वर्णन गरिबक्सेको प्रसङ्ग। यहाँ यसैमा दत्तात्रेय गुरुका 24 अवतारको प्रसङ्ग र सुवर्णवेद सदृश शाखायो भनेर मानव शरीरलाई वर्णन गरेको, अगाडि गएर महाराज भक्तिको प्रसङ्ग। अनि ब्रह्मा यहाँ मन विषयमा हंसावतारको पावन प्रसङ्ग, अगाडि गएर भक्तिकै प्रसङ्ग, विभूतिको योगको वर्णन, वर्णाश्रम धर्मको वर्णन, उद्धवका प्रसङ्ग उत्तर, नृदेह माध्यम सुलभम दुर्लभम भगवानले मानव देहको त्यो वैशिष्ट्यता वर्णन, भक्ति प्रसङ्ग। अगाडि गएर महाराज
कृपणी ब्राह्मणको चरित्र, ऐलोपाख्यान, कर्म वर्णन, ज्ञान वर्णन, अन्तिम उपदेश गरेपछि उद्धव एक रूपले बद्रीमार एक रूपले गोवर्धन प्रश्न गरेका प्रसङ्ग छन्। तीसरा 31 अध्यायमा भगवान वासुदेव उहाँबाट द्वारकापुरीबाट प्रवास क्षेत्रका यज्ञ आदि गराएर अनि यदुवंशको संहार भएको र एक रूपले भगवान भागवत प्रवेश गरिबक्सेको, एक रूपले दिव्यधाम प्रस्थान गरिबक्सेको आदि प्रसङ्गले 21 स्कन्धका 31 अध्यायहरू पूर्ण गरिए। द्वादश स्कन्धमा जम्मा 13 अध्याय छन्। पहिलो अध्यायमा राजाहरूको वंशावली छ, दोस्रो अध्यायमा कल्लको वर्णन छ, तेस्रो अध्यायमा भगवानका नामको महिमा छ, चौथो अध्यायमा 4 प्रकारका प्रयोग वर्णन छ, पाँचौं अध्यायमा सुखदेवको अन्त्य उपदेश छ, छैटौं अध्यायमा परीक्षित मोक्ष, सुखदेव विदाय परीक्षित मोक्ष, सातौं अध्यायमा वेदका शाखा प्रशाखा छैटौंमै वेदका शाखा प्रशाखा वर्णन, यज्ञबलका आदि प्रसङ्ग, सातौंमा पुराणका शाखा प्रशाखा वर्णन, 8, 9, 10 मार्कण्डेय चरित्र, माया दर्शन, स्तुति, शङ्करजीको दर्शन आदि आदिको प्रसङ्ग छ। 11मा भगवानको अङ्ग उपाङ्गको वर्णन, 12मा अध्याय यही हो। यो 45 श्लोकसम्म छ। याभन्दा उता यहाँ भनिएको छ तदेव रम्यम रुचिरम नवम नवम तदेव स्वजन मनसो महोत्सवम तदेव स्वकारणम शोषणम नरामि दत्तम श्लोक यसो न गीयते। त्यही नै रमणीय हो, त्यही नै रुचिकर हो, त्यही नै आनन्ददायक हो। भगवानको पावन चरित्र त्यही नै हो। जति सुने पनि सुनु सुनु लाग्ने, आनन्द दिने हो। सुतजी भन्नुहुन्छ ऋषि हो।